हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज मैले अन्डा करीको रेसिपी लिएर आएकी छु। अन्डा करी बनाउनको लागि सुरुमा मैले 5-6वटा आलु र 5-6वटा अन्डा लिएकी छु। यसलाई हामी एक सिटी लाएर निकाल्छौँ र यसको बोक्रा फाल्छौँ। र त्यसै गरी हामीले अन्डालाई चाहिँ यसरी काँटा चम्चाले मसिनो पल हुन्छ यसरी पल बनाउनु पर्छ। यसो गर्दा अन्डाभित्र पनि मसलाहरू पुग्छ। त्यसै गरी मैले टमाटर र अदुवा लसुनको पेस्ट र प्याज लिएकी छु। अब हामी अन्डालाई फ्राई गर्छौँ। अब यसमा हामी आधी चम्चा बेसार, त्यसै गरी थोरै नुन राख्छौँ र यसमा हामी रातो धुलो खुर्सानी पनि राख्छौँ र एकछिन फ्राई गर्छौँ। यतिको भएपछि हामी यसलाई निकाल्छौँ। यसलाई निकालिसकेपछि हामी यसै प्यानमा फेरि तेल राख्छौँ र यसमा ज्वानोलाई फुलाउँछौँ, त्यसै गरी जिरा फुलाउँछौँ र अघि काटिराखेको प्याजलाई राख्छौँ। यसलाई पनि एकछिन चलाउँदै फ्राई गर्छौँ। साथै यसमा हामी अदुवा लसुनको पेस्ट पनि राख्छौँ र एकछिन चलाउँछौँ। यसलाई पनि एकछिन पकाएपछि हामी यसमा फेरि बेसार राख्छौँ, त्यसै गरी नुन राख्छौँ र अब हामी यसमा टमाटरलाई राख्छौँ र टमाटर राखेपछि नचलाइकन छोप्छौँ, एकछिन छोपेर पकाउँछौँ। हामीले अन्डा करी बनाउँदा टमाटर र प्याजलाई अलि धेरै लिनुपर्छ, जसले गर्दा ग्रेभीमा राम्रो बन्छ। र यसलाई हामी मजाले चलाइ पकाउँछौँ। यतिको भइसकेपछि हामी यसमा जिरा धनियाँको पाउडर राख्छौँ 1 चम्चा। र यसरी चलाउँदै पकाउँछौँ। हाम्रो टमाटरहरू पाकिसकेको छ। त्यसै गरी मैले अघि फ्राई गरेर राखेको अन्डालाई राखेँ, त्यसै गरी अघि बोइल गरेर राखेको आलुलाई काटेर राखेँ। अब यसलाई हामीले मजाले मिक्स गर्छौँ र यसमा हामीले
आधी चम्चा जति गरम मसला राख्छौँ। गरम मसलाले एकदम मिठो हुन्छ अन्डा करी। अब गरम मसला राखेर नि एकचोटि मिक्स गर्छौँ र यसमा हामी कस्तुरी मेथी राख्छौँ अलिकति, आधी चम्चा जति। त्यसपछि हामीलाई कति ग्रेभी चाहिन्छ त्यही अनुसार पानी राख्छौँ। मैले चाहिँ 1 गिलास र अलिकति राखेँ र एकछिन उमालेपछि 2 मिनेट जति पकाएपछि हाम्रो तरकारी रेडी हुन्छ, अन्डा करी रेडी हुन्छ। त्यसै गरी मैले अघि खुर्सानी राख्न बिर्सेछु, त्यसै चिल्ली पेस्ट राखेँ, हामीले घरमै बनाएको चिल्ली पेस्ट। हाम्रो अन्डा करी रेडी भइसकेको छ। अब हामी खानामा राखेर खान्छौँ र हजुर पनि यसरी नै बनाएर खानुहोला र हाम्रो भिडियोलाई